दर्शक महेन्द्र नमस्कार सत्तारूढ नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य एवं प्रवक्ता कृष्ण बहादुर महराले अमेरिकी सहयोग परियोजना एमसिसी कुनै पनि हालतमा पास नहुने बताएका छन् अखिल क्रान्तिकारी लुम्बिनी प्रदेश कमिटीको प्रथम सम्मेलनको उद्घाटन समारोहलाई शनिबार सम्बोधन गर्दै महराले भने तपाईँहरू ढुक्क हुनुहोस् एमसिसी कुनै पनि हालतमा पास हुँदैन उनले एमसिसीलाई नेपालमा टेकेर चिनलाई घेर्ने रणनीतिको संज्ञा पनि दिए एमसिसीको प्रक्रिया बढाउँदा आर्थिक सहयोगको विषयमा मात्र राखिएको थियो अहिले अमेरिकाले सैन्य गठबन्धनका रूपमा रूपान्तरण गरेको उनको भनाइ छ एमसिसी प्रक्रिया अगाडि बढाउँदा म मन्त्री थिएँ त्यति बेला आर्थिक सहायता भन्ने मात्र थियो तर अहिले आएर अमेरिकाले आर्थिक सहायतालाई इन्डो प्यासिफिकको विभिन्न अङ्गको रूपमा स्थापित गरेको छ महराले भनेका हुन् आफू सभामुख हुँदा पनि एमसिसीको विषयलाई संसदमा प्रवेश गर्न नदिएको उनले जानकारी गराएका छन् यता अखिल क्रान्तिकारीका अध्यक्ष रन्जित तामाङले विद्यार्थीहरू एमालेलाई धुलो चटाउने दिन कुरेर बसेको बताएका छन् बिहिबार कास्कीको लामसोरमा आयोजित अखिल क्रान्तिकारी गण्डकी प्रदेशको सम्मेलनलाई सम्बोधन गर्दै तामाङले आउँदो स्व्यू निर्वाचनले एमाले भातृ सङ्गठन अनि राष्ट्र भ्यूको औपचारिक विदायी गर्ने जिकिर गरेका हुन् केपी ओलीको पटक पटकको प्रतिगमनकारी कदमलाई साथ दिएर एमाले निकट अनिराश्य बिउले विद्यार्थी आन्दोलनमाथि कालो पोतेको आरोप लगाउँदै तामाङले भने मुलुकभरका शैक्षिक संस्थाहरूमा विद्यार्थीहरू हिसाब गरेर बसिरहेका छन् आउँदो निर्वाचनमा गाउँ गाउँका जनता एमालेलाई धुलो चटाउने दिन कुरेर बसे जस्तै लाखौँ विद्यार्थीहरू अनिराश्य बिउको विधायकको निम्ति सोभिय चुनावको मिति कुरेर बसेको बताएका छन् यता नेकपा एमालेबाट राजीनामा दिएका नेता वामदेव गौतमले केपी शर्मा ओलीको नेतृत्वमा बस्न नसक्ने पुनः स्पष्ट पारेका छन् एमाले आफ्नो राजीनामा अस्वीकृत गरेको सुनेपछि नेता गौतमले भने म एमालेमा रहन सक्दिनँ भनेको थिए राजीनामा दिएपछि सकियो नेकपा एमाले तपाईँको राजीनामा अस्वीकृत गरेछ निर्वाचन आयोगमा पनि नाम नि भने खरो अनलाइन टिभीको प्रश्नमा नेता गौतमले राजीनामा अस्वीकृत गर्नुको कुनै अर्थ नरहेको बताए केपी ओलीको नेतृत्वमा आफू बस्न नसक्ने पनि दोहोऱ्याए वामदेवको राजीनामा अस्वीकृत गरियो भने भोलि उनलाई एमालेमा फर्काउन सकिन्छ कि भन्ने ओलीको दिमागमा लागेको हुन सक्ने गौतमको विश्लेषण छ उनी भन्छन् मेरो राजीनामा अस्वीकृत गर्ने र केही गरी वामदेवलाई ल्याउन सकियो भने त्यो फिर्ता गर भन्ने केही कुरा केपी ओलीको दिमागमा आयो होला नेता गौतमले गत भादौ अठार गते एमालेबाट राजीनामा दिएका थिए राजीनामा पत्रमा उनले केपी ओलीमाथि विभिन्न दसवटा आरोप लगाउँदै एमालेमा बस्न नसक्ने स्पष्ट पारेका थिए तर एमाले अहिलेसम्म गौतमको राजीनामा स्वीकृत गरेको छैन राजीनामा दिइसकेपछि त्यो राजीनामा भइहाल्यो नि स्वीकृत गर्ने नगर्ने कुराको कुनै पनि मतलब हुँदैन नेता गौतमले भनेका छन् म सिद्धान्त निष्ठ व्यक्ति हो विचार सिद्धान्त यी सबै कुरामा नैतिकताको पनि सवाल आउँछ मलाई ओलीको नेतृत्वमा त्यहाँ बसिरहन उपयुक्त लागेन ना। राजीनामा पत्रमा आफूले ओलीमाथि दसवटा आरोप लगाएको बताउँदै नेता गौतमले आफ्नो राजीनामा स्वीकृत गरे पनि नगरे पनि ओलीमाथि लगाइएका ती आरोपहरूलाई पार्टीले सुरक्षित राख्नुपर्ने बताए मैले केपी ओलीलाई दसवटा आरोप लगाएको छु यो कारणले म एमालेमा मिन भनेको छु उनले भने राजीनामा स्वीकृत गर्दाखेरि पनि वा अस्वीकृत गरे पनि त्यो पार्टीको दस्तावेज हुन्छ त्यसलाई सुरक्षित यस्तै नेता गौतमले आफू केपी शर्मा ओली भन्दा हरेक कुराले सिनियर भएको बताए उनले भने म राजनीतिक व्यक्ति हुँ केपी ओली भन्दा अगाडिको हुँ उमेरले पनि जेठो हुँ पार्टीमा लागेको हिसाबले पनि जेठो हुँ नेतृत्वमा पुगेको पनि केपी ओली भन्दा धेरै पहिले हो मैले धेरै क्षेत्रमा पार्टी निर्माण गरेको छु त्यस्तो अवस्थामा उनको नेतृत्वमा त्यहाँ बसिरहन मलाई उपयुक्त लागेन मैले केपी ओलीको नेतृत्वमा बसिरहनु पर्दैन आफूले नेकपा एमालेमा एमालेफलका लागि प्रस्तुत गरेका विचार र प्रस्तावहरूप्रति केपी ओलीले अरुचि देखाएको र उनी निकटहरूले बोल्न नदिएपछि आफू बैठकमा जान छाडेको नेता गौतमले बताएका छन् गौतमले भने जुन दस्तावेज लगे त्यसमा छलफलका निम्ति उनले इन्टरटेन नै गरेनन् वामदेवले यस्तो यस्तो विषयमा छलफल गर्न चाहनु भएको छ भन्दा पनि भनेनन् मैले पछिल्लो पटक स्थायी कमिटीको बैठकमा कुरा राख्दै थिएँ केबी ओलीका कारण सल्लाहकार सभापति केशव बडालले म मा माथि झम्थी मलाई मा बोल्ने दिएनन् उनीहरूले यस्तो गरेका छन् र म त्यही दिनदेखि बैठकमा गएको छैन राजनीतिक व्यक्तिले पार्टी फुटाएर अर्को पार्टी बनाउन सक्ने गौतमले बताए उनले भने मलाई थाहा छ कि राजनीतिक व्यक्तिले पार्टी फुटाउन सक्छन् अर्को पार्टी बनाउन सक्छन् तर म अहिले भर्खरै त्यस्तो मानसिकतामा लगाएको छैन दर्शक नमस्कार असोज छ गते विष्णु माझीको माइतीमा एकहा आफन्त बितेको वर्ष दिनमा लगाइने पूजा लगाइएको थियो विष्णु माझीका बुबा र आमा बितेको एक वर्ष भएको थियो माइतीका दाई बाबुराम माझी अनि बहिनी जीवन माझी लगायत गाउँ टोलका धेरै मानिस उपस्थित थिए तर विष्णु माझी थिएनन् वर्षौंदेखि भूमिगत गायिकाको बारेमा जब, जब जब उनको गीत सार्वजनिक हुन्छ तब तब चर्चा चलिन्छ त्यसपछि अनुमान सुरु हुन्छ उनको बन्दी जीवनको दश वर्षभन्दा पनि धेरै समयदेखि सार्वजनिक रूपमा नदेखिएकी माझीको जीवन, जीवन बाहिर अनुमान गरी जस्तो हो अथवा उनी खुसीले बाँचिरहेका छन् त्यसको चित्तबुद्ध उत्तर भने आएको छैन किनभने विष्णु माझी सार्वजनिक हुँदै हुन्नन् उनको व्यवस्थापन गर्ने श्रीमान सुन्दरमणी पनि काम बाहेक अरू व्यक्तिसँग सम्पर्कमा आउँदैनन् त्यसपछि माझीको सम्पर्क हुने ठाउँ उनको माइती स्याङझाको चापाकोट नगरपालिका वार्ड नम्बर आठ हो तर उनका माइती उनको बारेमा शब्द चुहाउँदैनन् उल्टै आफन्त नै नभएको प्रतिक्रिया दिन्छन् एक अनलाइन अनलाइनसँगको टेलिफोन सम्वादमा गायिका दाई बाबुराम माझीले आफ्नो बहिनी गायिका विष्णु माझी नभएको बताए हाम्रो माझी माझी सम्बन्ध हो मान्छेले मलाई नै दाई भन्ने गर्छन् उनको यो प्रतिक्रियापछि मिडियामा तपाईँ खासै दाई भनेर दा। आएको छ नि भन्दा उनले जवाब फर्काए मिडिया झुकेका हुन् म मा विष्णु माझीको दाई हो तर गाईका विष्णु मेरी बहिनी होइनन् म तपाईँलाई बरु अरू कसैको फोन नम्बर दिउँला खोज्नुहोला अन्कनायका बाबुरामले भने थाहा नभएको बारेमा बोल्न मिल्दैन यति कुरा बुझ्नुहोस् म गायिकाको दाई होइन मैले झुट कुरा बोल्न मिल्दैन व्यक्तिगत विवरण सोद्धा पुर्ख्यौली पेसा हराएपछि उनी ज्यामी मिस्त्रीको काम गर्छन् भन्ने खुलाए फोन नम्बर खोजिदिने उनको बाचापछि उनले हाल आफू रम्बा गाउँपालिका पाल्पा भएको बताए तर त्यति बेला बाबुराम चापाकोट वार्ड नम्बर आठ स्थित घरमा नै रहेको उनका छिमेकी गाजु थापा बताउँछन् बाह्र आमाको एका लगाउन घर आएका हुन् पाल्पामा उनी जरादारी मिस्त्री काम गर्छन् गाजुका अनुसार माझी परिवार र थापा आँगन जोडिएका छिमेकी हुन् माझीका बुबाले गाजुका काकासँग मित लगाएको का हुनाले गाजु माझीका बुबालाई मिधवा भन्थे गएको वर्ष आमा एक महिना अगाडि र बा एक महिनापछि बित्नु भएको थियो बाको तिथिमा बुधबार एका लगाइएको हो जन्मेर हुर्केको ठाउँमा दसौँ वर्षदेखि पाइला नर्तकेकी माझी गीत गीतबाहेक अरू माध्यमबाट कसैको सम्पर्कमा आउँदैनन् उनी आफूसँग भएको स्वर मात्र सुनाउँछिन् त्यसपछि फेरि शान्त उनी यसरी शान्त बसिदिन्छिन् जसले साङ्गीतिक क्षेत्र अनि उनका शुभचिन्तकको मनमा आँधी ल्याउँछ संविधान दिवसको दिन सरकारले प्रदान गर्ने विभूषण अलङ्कार तथा पदक पाउनेहरूको सूचीमा विष्णु माझीको पनि नाम पर्यो प्रबल जनसेवाश्री पदकबाट सम्मानित हुने घोषणापछि माझीको विषयमा पुनः छलफल भयो आखिर उनी कहाँ छिन् बेला मौकामा नयाँ गीत सार्वजनिक गर्ने तर सार्वजनिक रूपमा बाहिर नदेखिने माझी बन्दी बनाएकी हुन् भनेर प्रश्न आइरहन्छ यसको जवाब खोज्ने काम पनि बेला बेला हुन्छ अनि बिस्तारै कुरा सेलाउँछ पछिल्लो केही दिन यता विष्णु माझीलाई खोज्ने प्रयास पनि भएको छ झिनो रूपमा विक्रमसम्म दुई हजार अठहत्तर सालको तीज आउनु अगाडि विष्णु माझीको स्वरमा एउटा गीत सार्वजनिक भयो जेलैमा हो जेलेमा सरी जेलैमा यो गीतलाई उनकै श्रीमान सुन्दरमणी अधिकारीले सिर्जना गरेका हुन् गीतको अडियो र भिडियो दुवैमा अधिकारीले काम गरेका छन् भूमिगत गायिकाको गीत सार्वजनिक भएपछि दर्शकले गायिकाको खोजी गरे दुई साता नबित्दै गीतलाई करोड भन्दा पनि धेरै पटक हेरियो त्यसपछि गीतको शब्द विष्णुको वास्तविक जीवन रहेको टिप्पणी पनि सुरु भयो जसरी पहिला हुन्थ्यो सञ्चार माध्यममा गीतको विश्लेषण पनि माझीको वास्तविकतालाई अप्रत्यक्ष रूपमा तुलना गरिएको आलेख पनि आयो माझीलाई उनकै श्रीमान सुन्दरमणिको अधिकारीले बन्दी बनाएको हो उनीमाथि हिंसा भएको हो अनुहारमा चोटो लागेकी कारण अनुहार लुकाएर हिँडेको आरोप आकलनसहित सामरिक सञ्जालमा छलफल हुन थालेका छन् त्यसपछि सार्वजनिक रूपमा नदेखिएको माझीको हाल खबर बुझ्न राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली अगाडि बढिन् मैले उनी सार्वजनिक नभएको कुरा थाहा पाएर स्याङ्जाका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरेको थिएँ माइतीमा केही सम्पर्क छ कि भनेर कुराकानी भएको थियो पराजुलीले भदौको अन्तिम साता प्रमुख जिल्ला अधिकारी दिपकराज नेपालसँग सम्पर्क गरेका थिइन् नेपालले पराजुलीको फोनपछि प्रहरी प्रशासनलाई स्थलगत अनुसन्धानको लागि पठाए प्रहरीले माझी माइतीमा न आएको धेरै भएको जानकारी लिएर नेपाललाई जवाब फर्कायो त्यसपछि कुरा सामसुम भयो त्यसको दस दिनपछि कुरा फेरि कोठ्याइयो जब संविधान दिवसको दिन सरकारले सम्मान गर्ने कलाकारहरूको सूचीमा विष्णु माझीको नाम आयो पुरानै प्रश्नहरू फेरि भिउति तर उत्तर आएन यता तिन वर्ष अगाडि कान्तिपुर दैनिक पत्रिकामा व्यस्तु माझी सार्वजनिक नभएको विषयमा समाचार आएको थियो गएको दस वर्षदेखि सार्वजनिक रूपमा नदेखेकी माझीलाई सार्वजनिक रूपमा बाहिर देख्न नपाएकोले उनी आफ्नो इच्छा बेगर त्यस्तो अवस्थामा रहेको हुन सक्ने भन्ने आधारमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाले अनुसन्धान गरेको थियो तत्कालीन प्रहरी प्रमुख राजकुमार लम्सालले उक्त घटना सम्झिए सिडिओ साफसँग सल्लाह गरेर हामीले बोलायौं पहिला उहाँहरू आउन मान्नु भएन तपाईँ आउनु भएन भने हामी लिन आउनुपर्छ काठमाडौँ प्रहरी तपाईँलाई लिन आइपुग्छ भनेपछि उहाँहरू आउनुभयो उनले भने हामीले बाहिर ननिस्किनुको कारण सोद्धा श्रीमान श्रीमतीले नै त्यस्तो केही कारण नभएको बताए लम्सालका अनुसार विष्णुका श्रीमान सुन्दरमणि अधिकारीले विष्णु बाहिरी व्यवहार त्यति राम्रो नजाने भएकोले बाहिर नआएको जनाए आयोजकले बाहिर कार्यक्रममा लान त खोज्छन् तर म पनि जाने भनेपछि मलाई लैजान खोज्दैनन् उनी जान्दिनन् केही पनि त्यही भएर नपठाएको भने